नमस्कार मेरो नाम आरपी सिर्जन म आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे शुक्रबारको दिन चाहिँ आइपिओसँग रिलेटेड भिडियोहरू लिएर आउने गर्छु अब कुन आइपिओ आए कुन आइपिओ आए हुँदैछन् कुनमा तपाईँले भन्न सक्नुहुन्छ लगायतका चिजहरू यसमा रहने गर्छन् र आज चाहिँ त्यति मात्र नभएर आइपिओसँग रिलेटेड थोरै अपडेट र साथसाथै तपाईँ हामीले आइपिओ त भरियो हामीलाई सेयर परेन तर हामीले पैसा खर्च गऱ्यौँ र पनि ब्याङ्कले अझै धेरै पैसा कमाए सिआसबा भन्ने हुन्छ जहाँबाट हाम्रो पैसा काटिन्छ जुनको थ्रुबाट हामीले आइपिओमा अप्लाई गर्छौँ र हामीलाई आइपिओ नपरे पनि हाम्रो पैसा काटिन्छ र ब्याङ्क अनुसार फरक फरक छ कुन ब्याङ्कले कति काट्छन् भन्ने विषयमा आज म अलिकति डिटेलमा ब्याङ्क वाइज पनि जाने कोसिस गर्नेछु तपाईँलाई आइडिया हुन्छ तपाईँले दसवटा आइपिओ भर्नुभयो तपाईँको 200 सकियो 100 सकियो र पनि अहिलेसम्म आइपिओ परेन कि अथवा फर्स्ट आइपिओमै तपाईँको पऱ्यो तपाईँलाई आज त्यो पनि आइडिया हुनेछ सुरु गरौँ आजको हाम्रो यो भिडियो मलाई आशा छ तपाईँलाई भिडियोले पक्कै पनि केही न केही कहीँ न कहीँ जीवनमा फाइदा पुग्ने नै छ फाइदा पुग्छ भने भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् म त्यति भन्दिनँ आजै भने सब्सक्राइब गर्नुहोस् सब्सक्राइबर बढ्नुभयो भने तपाईँ हाम्रो फ्यामिली बढ्छ र भिडियोमा इन्गेजमेन्ट जनाइदिनु भयो कमेन्टहरू लेख्नुभयो भने मैले राख्ने हरेक भिडियो तपाईँले पाउनुहुनेछ सबभन्दा सुरुमा चाहिँ योभन्दा पछाडि भरिएको आइपिओको बारेमा कुरा गरौँ सामलिङ पावर कम्पनीले आइपिओ निष्कासन गरेको थियो कार्तिक 4 गतेदेखि 8 गतेसम्म सायद भरिसक्नु भयो होला त्यहाँ त निष्कासन गरेको थियो यो भयो ऊ भयो भनेर भन्दै गर्दाखेरि चाहिँ अब हामीलाई के फाइदा त हामीले त बिर्स्यो भन्ने पनि लाग्छ होला कहीँ तर यसको यो भन्नुको अर्थ के छ भने 17 लाखजना जतिले यसमा आइपिओमा आवेदन दिएछन् त्यसमा तपाईँ पर्नु भएन यो 17 लाखजनाले आवेदन दिँदाखेरि के भयो त म एकैछिनमा जान्छु तर त्योभन्दा पहिला कुराकानी गरौँ यो आइपिओ 6,78,900 किता बिक्रीमा थिए मतलब त्यति कितामा चाहिँ आवेदन चाहिएको थियो त्यति किता बेच्नु परेको थियो कम्पनीलाई तर 17,58,450 जनाभन्दा बढी मान्छेले अप्लाई गरे मतलब एक एक किताको दरले दिने हो भने पनि 6,78,000 जनालाई पुग्थ्यो 17 लाखले अप्लाई गरे अझ पहिला अरूहरूमा त 25 लाखसम्म अप्लाई गर्ने व्यक्तिहरू थियो बिस्तारै आइपिओ पर्न पनि छोड्यो र भर्न पनि छोडिदिए अनि कति व्यवस्थाहरूमा यो आइपिओ भरिरहेको अहिले भर्खर चाहिँ सेयर अलिकति उकालो लाग्दैछ तर सेयरको मार्केट डाउन भएको कारणले गर्दाखेरि पनि यो विषयमा बिचमा डाउन भयो अहिलेसम्म यसको कारणले गर्दाखेरि मान्छेहरूमा अलिकति इन्ट्रेस्ट घटेको हुन्छ हुन त सेकेन्डरी मार्केटले प्राइमेरी मार्केटको लगानीमा के असर पार्ने त होइन तर मान्छेको इन्ट्रेस्ट घट्छ चर्चा कम हुन्छ अनि खुल्या छ कि खुल्या छैन मान्छेले याद पनि गर्दैन त्यही भएर कम हुने हो अब यो यति भरेको मध्ये 67,890 जनालाई मात्रै पर्छ यो आइपिओ र तपाईँलाई पनि परोस् र परेको भोलिपल्टै अथवा जुन दिन ओपन हुन्छ ओपन हुँदा दिन 4-5 हजार तपाईँको पनि पैसा भओस् 1,000को होइन भन्ने हामी आशा गरौँ आशा चाहिँ गर्न सकिन्छ अब यसमा कतिले आवेदन दिए 17,58,450 जनाले आवेदन दिए त्यो आवेदन दिनेमध्ये पर्न चाहिँ 67,890 जनालाई पर्छ तर पैसा सिआसबाको पैसा चाहिँ सबैकोबाट काट्यो यदि तपाईँको यी ब्याङ्कहरूमा खाता थियो भने कुन ब्याङ्कले कति काट्छन् नर्मल्ली धेरै ब्याङ्कहरूले 10 रुपियाँ काट्दा रहेछन् यदि 10 रुपियाँ मात्रै ब्याङ्कहरूले हामीबाट पैसा लग्यो भने पनि हामीले आइपिओ भर्नको लागि मात्रै टोटल्ली 1,75,84,000 रुपियाँ खर्च गरियो र ती विभिन्न ब्याङ्कहरूमा त्यो पैसा गयो विभिन्न ब्याङ्कहरूमा त्यो पैसा बाँडियो कहिलेकाहीँ आइपिओ भर्नुपर्छ भनेर मार्केटिङ गरिराख्दाखेरि एक ब्याङ्कको पनि मार्केटिङ गरेर हो कि जस्तो फिल हुन थाल्यो मलाई यो अलिकति हिसाब गरेर हेर्दाखेरि चाहिँ खैर ठिकै छ यो हामीलाई पर्दाखेरि राम्रो हो एउटा आइपिओ पऱ्यो भने 15 वटामा भरेको खर्च त उठ्छ होइन केही छैन पर्न पनि पर्छ नो वरिज तर अब यसलाई हार्डको रूपमा देख्नु भएन तर एउटा कुरा चाहिँ के हो भने कति ब्याङ्कहरूले चाहिँ फ्रीमा सिआसबाको जुन चार्ज लगाउँदा रहन्छन् कति ब्याङ्कहरूले चाहिँ लाउँदा रहेछन् नलाइकन पनि चल्छ भने सबैले किन लाउने सरकारले एउटा निश्चित रुल बनाइदियो भने हुन्थ्यो होला खैर सिआसबा चार कुन ब्याङ्कले कति लाउँछन् भनेर अलिकति खैर सिआसबा भनेको के हो पहिला त्यो जाउँ त्यसपछि जाउँला जस्तै तपाईँ हामीले कुनै पनि आइपिओमा निवेदन दिन्छौँ अथवा आवेदन दिन्छौँ आवेदन दिँदाखेरि हामीले अहिले मेरो सेयरको थ्रुबाट दिन्छौँ पहिला चाहिँ हामी ब्याङ्कमा जान्थ्यौँ लाइन लाउँथ्यौँ फर्म भर्थ्यौँ अनि दिन्थ्यौँ अहिले मेरो सेयरको थ्रुबाट दिन्छौँ अब एउटा क्यापिटल हुन्छ जसले चाहिँ निष्कासन गर्छ अनि हाम्रो अलग अलग ब्याङ्कहरूमा निष्कासन गर्छ अथवा हाम्रो डिम्याट अकाउन्ट हुन्छ अनि हाम्रो अलग अलग ब्याङ्कहरूमा त्यसको ब्याङ्कसँग जोडिएको हुन्छ अथवा यसलाई कसरी बुझौँ भन्दाखेरि तपाईँको एउटा ब्याङ्क छ कुनै एउटा ब्याङ्कमा तपाईँको अकाउन्ट छ कुनै एउटा क्यापिटलमा तपाईँको डिम्याट छ अब त्यो डिम्याटमा तपाईँले तपाईँको ब्याङ्कबाट आइपिओ भर्दाखेरि आइपिओ परेको खण्डमा पैसा जाने गरेर अथवा आइपिओ नपरे पनि चार्ज जाने गरेर एउटा सिस्टम हुन्छ सिआसबा भन्छ त्यसलाई त्यो सिस्टम इनेबल गरिएको हुन्छ अथवा त्यो सिस्टम तपाईँलाई हामीलाई एउटा फर्म भराएर त्यो एक्टिभ गरिएको हुन्छ अब तपाईँले चाहिँ त्यो ब्याङ्कबाट पैसा जान्छ त्यहाँनिर
तपाईं आईपीओ भर्दाखेरि पनि चाल जाग्ने रहेछ भने हैन भने भरेपछि परेपछि जान्छ नपर्दाखेरि चाहिँ ब्लक भएर बस्ने भयो यो कारणले त्यो ब्लक गर्नको लागि लिने अप्रुभल पनि हो एला एक हिसाबले हो सीएसपी भनेको एला यसरी अलिकति सरल तरिकाले बुझौं अब यो जुन क्यापिटलमा जस्तै जहाँनिर तपाईँको अकाउन्ट छ त्यसैमा तपाईँको ब्याङ्क खाता पनि हुन्छ भन्ने चाहिँ छैन किनभने क्यापिटलले त ब्याङ्क खाता दिँदैन तर हाम्रो देशमा कस्तो छ भने मानौँ प्रभु क्यापिटल छ भने प्रभु ब्याङ्क पनि छ एनएबी क्यापिटल छ भने एनएबी ब्याङ्क पनि छ ग्लोबल आइमी क्यापिटल छ भने ग्लोबल ब्याङ्क भनेर आफ्नो ब्याङ्कको आफ्नै क्यापिटल पनि छ क्यापिटल यिनीहरूको अलग्गै बिजनेस हो तिनीहरूले अलग्गै तरिकाले बिजनेस सरी तरिकाले बिजनेस गर्छन् भने यिनीहरूले ब्याङ्कहरूले अलग्गै तरिकाले बिजनेस गर्ने भयो यिनीहरूको आफ्नो आफ्नो पार्ट छ क्यापिटलको पार्ट अर्कै छ तर जो जसको ब्याङ्क छ उनीहरूको आफ्नै क्यापिटल पनि छ एकअर्कामा मर्ज छ एकअर्कामा कनेक्टेड छ यिनीहरूले मिलेर काम गर्छन् किनभने आफ्नै यो सम्पत्ति त आफ्नै रेभेन्यू कमाइ पनि आफ्नै त्यो कारणले गर्दा अब कुरो बुझ्नु भयो होला मैले भन्न खोजेको तपाईँ हामीले जब अप्लाई गर्छौँ अप्लाई गर्दाखेरि अप्लाई गर्ने बित्तिकै तपाईँलाई एउटा स्क्रिनसट देखाउँछु म केही दिन पहिलाको कुरा मैले जस्तै सामलिङ हाइड्रोबारमा आइपिओ भरेँ आइपिओ भर्दाखेरि रिजल्टको कुरै सुन्नुहोस् पर्या नपरायो थाहा छैन भनेको तपाईँलाई आइपिओ भर्ने बित्तिकै तपाईँको 10 रुपियाँ काट्यो मेरो एउटा कुनै एउटा ब्याङ्कमा मेरो अकाउन्ट छ त्यहाँबाट काट्यो स्क्रिनसटमा मैले तपाईँलाई देखाइरहेको छु हेर्न सक्नुहुन्छ मैले भन्न खोजेको कुरा तपाईँ हाम्रो जब हामीले आइपिओ भर्छौँ पैसा काट्छ तर कुनै ब्याङ्कहरू छन् जुन ब्याङ्कमा तपाईँको अकाउन्ट छ र त्यहाँबाट सिएसबा छ त्यहाँबाट तपाईँको क्यापिटलमा जान्छ मानव क्यापिटल जुनसुकैको त्यो ब्याङ्कमा तपाईँको अकाउन्ट छ भने चाहिँ अब तपाईँको काट्दैन कुन कुन ब्याङ्कले कति कति काट्छन् र कुन ब्याङ्कले कति कति काट्छन् काट्दैनन् भन्ने विषयमा चाहिँ म थोरै तपाईँलाई भन्न गइरहेको छु मलाई जानकारी भएसम्म अहिलेसम्मको अपडेट हो फेरि के पनि भन्न चाहन्छु भने अपडेट चेन्ज पनि हुनसक्छ कहिले काहीँ बढाउँछन् केही समयको पहिला मैले जुन ब्याङ्कबाट अप्लाई गर्थेँ 1 रुपियाँ चार्ज थियो पछि 10 रुपियाँ बनाइदियो एक दिन एसएमएस आएको थियो यसै गरी चेन्ज हुन्छन् कसैले फ्रीबाट बनाउलान् फेरि कसैले फ्री गर्लान् खैर त्यो चाहिँ हामी अपडेट भइराख्नु जरुरी छ अहिलेसम्मको अपडेट अनुसार एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले 10 रुपियाँ काट्दो रहेछ ब्याङ्क अफ काठमाडौँले 10 रुपियाँ नेपाल बङ्गलादेश ब्याङ्कले 10 रुपियाँ सिभिल ब्याङ्कले 10 रुपियाँ माछाबुझ्री ब्याङ्कले 10 रुपियाँ सनराइज ब्याङ्कले 10 रुपियाँ प्रभु ब्याङ्कले 10 रुपियाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 20 रुपियाँ लाउनुहोस् है हिमालयन ब्याङ्कले 20 रुपियाँ एनएबी ब्याङ्कले 20 रुपियाँ सिटिजन ब्याङ्क इन्टरनेसनलले 20 रुपियाँ एभरेस्ट ब्याङ्कले 20 रुपियाँ त्यसै गरी कुमारी ब्याङ्कले 20 रुपियाँ लक्ष्मी ब्याङ्कले 25 रुपियाँ अबिल ब्याङ्कले चाहिँ सिआसपा फ्री छ भनेर भनेको छ मैले उनीहरूको एउटा त्यो पेपरमा हेर्दै थिएँ त्यहाँनिर चाहिँ फ्री लेखेको छ तर यो 25 भनेको तपाईँले सिआसपाको फर्मको लागि 25 रुपियाँ वान टाइम फी होला 25 तिर्नु पऱ्यो र हरेक वर्ष रिन्यू गर्दाखेरि चाहिँ त्यो 25 रुपियाँ तिर्दै जानुपर्ने रहेछ तर हरेकचोटि भर्दाखेरि परेन मतलब तपाईँले पुरै वर्षभरि एउटा पनि भर्नु भएन भने नि 25 रुपियाँ गयो पुरै वर्षभरि 20 वटा आयो 20 वटा आइपिओ भर्नुभयो भने जम्मा 25 रुपियाँ मात्रै गयो नोबिल ब्याङ्कको त्यस्तो रहेछ प्राइम कमर्सियल ब्याङ्कको 25 नेपाल एसबिआई ब्याङ्कको 25 सेन्चुरी कमर्सियल ब्याङ्कको 25 स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 100 डिम्याट अकाउन्टमा पैसा जाने अकाउन्ट स्ट्यान्डर्ड चार्टर को छ भनेदेखि र यी सबैले भर्यो भने करोडौँ पैसा होइन आइपिओ मात्रै भरेर जाँदो रहेछ अझै अलिकति यहाँनिर कुराकानी गरौँ यो विकास ब्याङ्कहरूको पनि मुक्तिनाथ विकास ब्याङ्कको 10 महालक्ष्मी विकास ब्याङ्कको 10 आइसिएफसी फाइनेन्सको 25 र गरिमा विकास ब्याङ्कको चाहिँ फ्री रहेछ यो विकास ब्याङ्कको कुराकानी गर्दाखेरि र अलिकति केही फ्रीहरू पनि छन् होइन फ्री जुन हामीले भर्छौँ जस्तो तपाईँको जुन डिम्याटमा जसको सियास बाचा जहाँबाट तपाईँले पैसा काट्नुहुन्छ तपाईँको जुन अकाउन्ट लिङ्क छ त्यसको जस्तै ग्लोबल आइएमबाट फ्री भयो मेगा ब्याङ्कबाट फ्री नबिलको फ्री नेपाल क्रेडिट कमर्सियल ब्याङ्कको फ्री एनआइसिएसएफको फ्री राष्ट्रिय ब्याङ्क वाणिज्य ब्याङ्कको फ्री सानिमा ब्याङ्कको फ्री सिद्धार्थ ब्याङ्कको फ्री अब जस्तै तपाईँको सिआसबामा एउटा कुनै ब्याङ्क छ जसमा चार्ज लाग्छ मानव 20-25 रुपियाँ 100 रुपियाँ र अर्को पनि ब्याङ्कमा अकाउन्ट छ जहाँनिर फ्री छ भनेदेखि तपाईँले सिआसबाको लागि अर्को त्यो ब्याङ्कबाट नगरेर क्यान्सल गरेर अथवा अर्कोमा अप्लाई गरेर अर्कोबाट फेरि सिआसबा अप्रुभल लिन सक्नुहुन्छ तपाईँले अप्लाई गर्ने बेलामा अप्सन आउँछ कुनबाट अप्लाई गर्ने भनेर तपाईँले जुनमा फ्री छ त्योबाट पनि अप्लाई गर्न सक्नुहुन्छ तपाईँको ब्याङ्क अकाउन्ट त्यहीबाट काट्ने गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ यो फ्रीको लागि कुरा त्यो हो यो भयो आइयोग्य भिडियोले कहीँ न कहीँ पक्कै पनि फाइदा पुग्यो होला हामीले चाहिँ आइपिओ भर्ने भन्नु त अब अरूले पैसा यति कमाएछन् भनेर भन्ने कुरो पनि भएन कमाउनु त कमाउनु केही छैन जस्तै मानौँ फर इक्जाम्पल 100,000 एउटा क्यापिटलको डिमान्ड भएको मान्छेले त्यो ब्याङ्कको अकाउन्ट भएको मान्छेले भर्यो भने एकचोटि आइपिओ भर्दाखेरि 100,000 भर्यो भने 10 रुपियाँ मात्रै लिने रहेछ भने पनि 10 लाख रुपियाँ कम्पनीले रेभेन्यू गर्छ 20 रुपियाँ लिने रहेछ भने 20 लाख रेभेन्यू गर्छ तर जो फ्री सर्भिस दिनेहरूले त त्यो रेभेन्यू गरेन होइन समानान्त रुल्स भयो भने सबैलाई ठिक हुन्थ्यो अब कसले के राम्रो सर्भिस दिएछ के नराम्रो भन्ने आफ्नो ठाउँमा होला यो भिडियो जाँदा जाँदै म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँहरूले पनि सेयरसँग सम्बन्धित कुराहरू सिक्नु
सिक्न चाहनुहुन्छ जान्न चाहनुहुन्छ र साथै पर्सनल फाइनान्सियल म्यानेजमेन्ट र पैसाको व्यवस्थापनसँग सम्बन्धित कुराहरू सिक्न चाहनुहुन्छ भने हामी एउटा कोर्स रेडी गरेका छौँ लामो समयदेखि धेरै साथीहरूले इनरोल गरिसक्नु भएको छ लिइसक्नु भएको छ सबैले लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ अमेजिङ छ तपाईँलाई मन परेन भने म भन्छु तपाईँलाई पैसा फिर्ता चित्त बुझेन भने तपाईँले जति पैसा तिर्नुहुन्छ त्यसको भ्यालु पाउनु भएन भने हामी भ्यालुमा विश्वास गर्छौँ मैले आफै क्रिएट गरेको कोर्स हो मैले आफूले मात्रै नभएर आफ्नो ध्यान धेरै चिजहरू त्यसमा समेटिएका छन् त्यसैले तपाईँ पनि लिन चाहनुहुन्छ भने माथि नम्बर छ यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथै सेकेन्डरी मार्केटको कोर्स पनि छ हामीसँग जुन हाम्रो एकजना ट्रेनरले रेडी गर्नुभएको छ साथै मेरो पनि केही इनपुटहरू छ र डकुमेन्टेसन ट्रेनिङ पनि डकुमेन्टेसन सपोर्ट पनि हामी गर्छौँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यही नम्बर माथिको नम्बरमा हाम्रो अफिस ओटो सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टर जुनको लोकेसन अफिस काठमाडौँमा छ तर तपाईँ संसारको जुनसुकै ठाउँमा रहेर पनि सर्भिस लिन सक्नुहुन्छ हाम्रो नर्मली सबै सर्भिसहरू त्यही छ आजको लागि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच जहाँ आउनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला सेफ रहनुहोला नमस्कार